Guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, that is our next destination. Okay guys, so आजको भिडियोमा म अनबक्सिङ गर्न गइरहेको छु। मैले यो रिसेन्टली दराज एपबाट नेपालबाट मैले यो अर्डर गरेको छु। कलर्स 6 वटा कलर्स छ यसमा। ओके, अनि यो हो दिस इज कल्ड सिमरी कलर्स। ओके, जुन चाहिँ ग्लिटर कलर हुन्छ नि त्यो खालको कलर हो। सो इट्स नट नर्मल कलर। ओके, यो चाहिँ ग्लिटर कलर्स हो। सो म तपाईलाई देखाउँछु। देखाउनुभन्दा पहिला इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट। अनि गाइज थ्याङ्क यू सो मच फर यर लभिङ सपोर्ट इन माई प्रिभियस भिडियोज। आउँदै गरेको मेरो फ्युचरको भिडियोजतिर पनि तपाईँले यसरी नै माया अनि सपोर्ट देखाउनु होला। ओके गाइज, सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। ओके गाइज, सो यसलाई मैले एक्चुअली खोलेर हेरिसकेको छु, तर पनि म तपाईँको छेउमा यसलाई म देखाउन चाहन्छु। सो यो मैले भर्खरै मात्र पाएर यसलाई अनबक्सिङ गरेर तपाईँलाई फेरि मैले भिडियो बनाएको। ओके गाइज, सो म तपाईँलाई देखाउँछु। एज इट इज नै मैले यसलाई राखेको छु। ओके, सो हेर्नुहोस् यसमा यस्तो छ, अनि यसमा सम पेपर वर्क्स होला यो भित्र। ओके, नथिङ इज देयर। सो यो यस्तो खालको प्याकेजिङमा आउँछ। सो म तपाईँलाई यो खोलेर देखाउँदैछु। हेर्नुहोस्, यो फ्याब्रिकाको द फ्याब्रिक स्पेसलिस्ट हो यो। ओके, यो फ्याब्रिक कलर हो। ओके, तर यसलाई म वाटर कलरसँग मिक्स गरेर यसमा म लेहेङ्गाहरू जब म ड्रइङ गर्छु त्यति बेला म यसलाई यो सिक्वेन्सको काम गर्ने यसले नै गर्छु। ओके, सो हेर्नुहोस्, म तपाईँलाई यसको खोलेर पनि देखाउँदैछु। ओके, हाउ मेनी कलर्स आर देयर? देयर आर 6 कलर्स। ओके, 1 2 3 4 5 6। ओके, सो म तपाईँलाई कलर देखाउँछु वान बाई वान। यो हो लाइट, इट्स अ वाइट। ओके, वाइट कलर, तर यो इट्स अल सिमरी। ओके, सो यो सबै सिमर कलर हो। आई सो यु, लुक एट दिस। यो टल्केको देख्नुभयो? इट्स नट द्याट वाइट नर्मल कलर। ओके, सो यो कति छ? यो 10 ml मा आएको छ। ओके, सो यसको सबै नै 10 ml नै छ। ओके, एन्ड नेक्स्ट रहेको छ हाम्रो ग्रिन। ओके, सो यसको नाम के हो? यसको नाम जेट ग्रिन अरे। सो यो पनि इट्स अल्सो ब्युटिफुल। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओके, अनि अर्को रहेको छ हाम्रो यो चेरी रेड। म तपाईँलाई हातमा नै स्वाचेस गरेर देखाउँदैछु सो द्याट तपाईँ क्लियर होस् भनेर। हेर्नुहोस्। Okay, this is also very nice. I like it. Now I have this is sky blue रहेछ यो। सो स्काई ब्लू यहाँ अलरेडी तपाईँले देख्न सक्नुहुन्छ, मैले यो अलरेडी लगाइसकेको छु। ओके, दिस इज कल्ड स्काई ब्लू। यो पनि 10 ml नै हो। यसमा भएको सबै नै 10 ml गाइज। ओके, सो यो रहेको छ तपाईँको, यसको नाम रहेको छ पिङ्क। यो पिङ्क। ओके, सो यसको पिङ्क कस्तो छ हेर्नु है त। यो पिङ्क पनि राम्रो छ, यसको सेट पनि राम्रो छ, मलाई मन पर्यो। अनि यो छ हाम्रो गोल्डन येलो। ओके, गोल्डन येलोलाई ट्राई गरौँ है त। सो गोल्डन येलो रहेको छ। ओके, यो यस्तो छ। ओके, यो सबै देख्नुहुन्छ तपाईँले टल्किँदैछ बिकज इट्स सिमरी कलर्स। ओके, सो यो 6 कलर्स मैले दराजबाट मगाएको, अनि यसको प्राइस मलाई परेको छ तपाईँको 410 रुपिस। ओके, 410 रुपियाँ पर्छ, अनि 109 रुपिस एक्स्ट्रा फर होम डेलिभरी चार्ज। ओके, अनि यो चाहिँ मलाई परेको छ 410 रुपियाँको। ओके, तपाईँले चाहे तपाईँले यसलाई मगाउन सक्नुहुन्छ। दिस इज गुड फर ड्रइङ एन्ड अल। जब तपाईँले लेहेङ्गा, चोली, साडी, अनारकली जे पनि एथनिक वेयर्सहरू बनाउनुहुन्छ त्यति बेला तपाईँले यसको युज गर्न सक्नुहुनेछ। ओके, तपाईँको पेन्टिङ ब्रसले। ओके, अनि मैले पेन्टिङ ब्रसेसको धेरै नै यो उयसहरू गरिसकेको छु, रिभ्युजहरू गरिसकेको छु। तपाईँले चाह्यो भने त्यो पनि हेर्न सक्नुहुन्छ। ओके गाइज, सो आजको भिडियोलाई यति नै। ओके, सो आजको भिडियो इज अल अबाउट दिस। ओके, आई होप यु लाइक दिस भिडियो। यदि तपाईँलाई मन पऱ्यो भने एउटा लाइक गरिदिनुहोस्, शेयर अनि कमेन्ट, अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब। ओके गाइज, सो आजको भिडियोलाई यति नै। अब भिडियो मेरो नेक्स्ट भिडियोमा एउटा इन्ट्रेस्टिङ टपिक लिएर
तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज, बाई.